दर्शकहरू नमस्कार एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ म अनन्त अनुराग सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि संसदमा आफ्ना मतहरू जाहेर गर्ने क्रम जारी रहेका छन् यता नेपाली कङ्ग्रेसका सांसदहरूले सरकारले ल्याएका नीति तथा कार्यक्रमलाई ले, पुनर्लेखन गर्नुपर्ने माग गरिरहेका छन् नेपाली कङ्ग्रेसका कतिपय सांसदहरूले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपतिज्यूले सभामुखलाई सम्मानित सम्मान नगरेको भनेर पनि आरोप लगाइरहेका छन् नेपाली कङ्ग्रेसका विभिन्न नेताहरूले यो नीति तथा कार्यक्रम नीति तथा कार्यक्रम कम र यो निबन्ध बढी भएको हो भनेर आरोप पनि लगाइरहेका छन् यता सत्तापक्षीय सांसदहरूले खुलस्त रूपमा संसदको रोस्टममा उभिएर सरकारले ल्याएको नीति तथा कार्यक्रम सुखी नेपाल सुखी नेपाली समृद्ध नेपालको लागि चाहिँ माइल स्टोन हुने भनेर दावी गरिरहेका छन् अहिले परिवर्तित सन्दर्भमा र संहितालाई कार्यान्वयन गर्नको लागि बनेको यो सरकार र संहिता कार्यान्वयन गर्न अगाडि बढेको र सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा बलियो सरकारले ल्याएको नीति तथा कार्यक्रम भोलिका दिनमा कसरी कार्यान्वयन हुने भन्ने सवाल नै मुख्य सवाल हो सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ नीति तथा कार्यक्रम झट्ट सुन्दा रमाइलो र निकै मिठा शब्दहरू प्रयोग गरियो भने यसको कार्यान्वयन र व्यावहारिक पक्षमा चाहिँ थुप्रै सांसदहरूले संसदमा प्रश्न उठाएका छ उठाएका छन् हामी यिनै विषयमा केन्द्रित हुनेछौँ हामीसँग नेपाली कङ्ग्रेसका सांसद पूर्व नेता सांसद नेता र पूर्व मन्त्री समेत हुनुहुन्छ हामीसँग हुनुहुन्छ तेजुलाल चौधरीजी उहाँलाई स्वागत गरे तेजुलालजी स्वागत गरे कार्यक्रममा धन्यवाद तपाईँ पनि रोस्टममा उभिएर चाहिँ यो नीतिता कार्यक्रममाथि आफ्नो मत राख्नु भएको थियो र यसको चाहिँ निकै चाहिँ तपाईँले आलोचना गर्नुभएको थियो साँच्चीकै नेपाली कङ्ग्रेसलाई चाहिँ यो नीतिता कार्यक्रम चित्त नबुझेको हो यो सरकार ल्याएको नीति कार्यक्र नीति तथा कार्यक्रममा नेपाली काङ्ग्रेसको तर्फबाट हामी धेरै कुराहरूमा असहमति जनाइसकेका छौँ सबभन्दा ठुलो असहमति त हामीमा के केमा जनाइराखेको छौँ भन्दाखेरि सबभन्दा पहिले त सरकारले जुन नीति कार्यक्रम लि लाग्यो जनतालाई धन्यवाद दिएको छ र चुनाउ गर्ने जुन नेपालको संविधानमा तिनवटा चुनाउहरू स्थानीय सरकार र प्रदेश र सङ्घको चुनाउ गरायो जुन सरकारले त्यसलाई धन्यवाद दिन पनि चुक्यो सबभन्दा पहिले एउटा डेकातिर छ अर्कोतर्फ के छ कि राष्ट्रपति सामान्य राष्ट्रपतिज्यूले जुन किसिमको सम्बोधन गर्यो जुन एउटा संसदीय व्यवस्थाको संसदीय व्यवस्थामा जे कुराहरू सबभन्दा ठुलो भनेको संसदीय व्यवस्थामा संसदको सभामुख होइन र राष्ट्र राष्ट्रसभाको अध्यक्ष हो त्यसलाई सम्बोधन गर्दाखेरि सभामुख भनेर मात्रै मात्रैसम्म हामीले सामान्य सभामुख हो भन्ने कुराहरू हामी प्रश्न रूपमा त्यसमा हरेक संसदमा हरेक ठाउँमा आइराखेको हुनाले त्यो एउटा कुराहरू त्यसपछि हामीले देखेका कुराहरू थुप्रै कुराहरू छन् त त्यसमा एउटा सबभन्दा एउटा कुराहरू जुन आन्दोलनबाट आन्दोलनबाट प्राप्त गरेका अधिकारहरू आन्दोलनबाट <même> चाहे तराई मधेसका आन्दोलन थारूको आन्दोलन आदिवासीको आन्दोलन दलितका आन्दोलन मधेसीहरूको द आन्दोलन भएका र त्यसपछि कति साथीहरू <même> तराई मधेसका साथीहरू <même> आदिवासीहरू थारूहरू मुस्लिमहरू संविधान घोषणा हुँदाखेरि पनि कति साथीहरूले विरोध गर्नुभएको थियो एकातिर काठमाडौँमा जन मनाइरहेको थियो भने तराईतिरको कालो दिवसको रूपमा विरोध गरिरहेको थियो र त्यो झपसँगै व्यवस्था आइसकेपछि जब संविधानको कार्यान्न गरिसकेपछि हामीलाई सोचेको थियो यो सरकार पूर्ण बहुमतको छ द्विहीको लगभगको सरकार छ यो सरकारले अहिले भएका संतालाई अहिले जुन किसिमको संविधानको कार्यान्न गर्नु पर्थ्यो त्यो अनुसारको तराई मधेसका साथीहरूलाई मधेसीहरूलाई थारो र आदिवासीलाई यो नीति तथा कार्यक्रममा केही न केही सम्बोधन गर्नु पर्थ्यो संशोधनको संविधानको संशोधनको बित्तामा नीति र कार्यक्रम आउनु पर्थ्यो त्यो आएन जब तपाईँहरूले चाहिँ संसदमा रुस्ट्रममा बसेर उभिएर यसको चाहिँ आफ्ना विचारहरू व्यक्त गर्दै गर्दा यो सरकारले ल्याएको नीति तथा कार्यक्रम समृद्ध नेपाल सुखी नेपालीको मेन जगमा बसेर चाहिँ बनाइएको हो आर्थिक समृद्धिको विषयले अलिकति बढी जोड दिँदा चाहिँ कङ्ग्रेसलाई चित्त नबुझ्नुपर्ने कुरा चाहिँ के छ यसमा यसमा चित्त नबुझ्ने कुराहरू सबभन्दा चार पाँचवटा कुरा हामीसँग चित्त नबुझ्ने कुराहरू छन् त्यहाँ नीति देखियो सबभन्दा कार्यक्रम देखेन तेह्र र चौधवटा जुन क्षेत्रहरू छ सबै क्षेत्र प्राथमिकता हरेक क्षेत्र प्राथमिकता उहाँहरूको भनाइअनुसार हामीले नीति र कार्यक्रम भइसकेपछि दुई दुईवटा दु तिनवटा क्षेत्रहरू पहिलो प्राथमिकतामा आउनु पर्थ्यो नीति तथा कार्यक्रम हामीले यो वर्षभरिमा यो यो कामहरू गर्ने यो लक्ष्य छ यो प्राथमिकता हो यो लक्ष्य हो त्यो एउटा कार्यक्रम देखेन पैसा कहाँबाट ल्याउँछ भन्ने कुराहरू देखेनौँ आम्दानी कहाँबाट इन्भेस्टमेन्ट कहाँबाट गर्छ हाम्रो देशको राजस्व तपाईँलाई सबैले थाहा भएको छ अहिलेको बजेट बाह्र खर्बको छ होइन त्यसपछि मेक्सिमम् बिस पर्सेन्ट हामीले पन्ध्र खर्बको हुन सक्छ होइन बढी बिसै पन्ध्रै परपरामा पर्छ र त्यसले जुन किसिमको नीति र कार्यक्रम आयो त्यसले धान्न सक्दैन त्यति पैसाले धान्न सक्दैन त्यसको लागि त धेरै पैसा एकैचोटि पन्ध्र भन्दा बढी बिस खर्बको बजेट चाहिने त्यो अनुसारको कार्यक्रमहरू जुन किसिमको मिठा मिठा कुरा गरेको छ एउटा कुरा त्यो र समृद्धि नेपाल र सुखी नेपालीलाई भनेको छ हामीलाई प्रश्न रूपमा के भनेका छौँ कि अहिले गाउँ घरमा भएका नेपालीहरू जुन कि युवाहरू प्रत्येक वर्ष बिसौँ पच्चिसौँ लाख विदेशमा छन् उनीहरूलाई हटाउने त कसरी हटाउने कुनै कार्यक्रमहरू छैन उनीहरू नेपालमा रोजगारी दिने कुनै कार्यक्रमहरू छैन उद्योग धन्दाको विषयमा निजी लगानीको विषयमा प्रश्न रूपमा उल्लेख गरेको छैन होइन निजी लगानीलाई प्रोत्साहन गर्न सकेको छैन यो नीति र कार्यक्रमले होइन त्यस कारणले अर्को कुरा मैले देखेको त्यसमा नीति र कार्यक्रम धेरै भए तापनि एउटा सुखी नेपाली बनाउनका लागि घर घरमा झगडा हुने होइन यो जाँड रक्सीको नीति कार्यक्रम कतै उल्लेख गरेको देखेन रक्सीको विषयमा जाँडको विषयमा गजाको विषयमा चुरोटको विषयमा अथवा लघु पदार्थको बित्तिमा यो नीति कार्यक्रममा कतै उल्लेख गरे सबभन्दा त घर घरमा गाउँ घरमा झगडा हुने मारपिट हुने हरेक कुराहरू त यो व्यवस्थापन पनि गर्नु पर्थ्यो होइन त्यो कुराहरू यसमा देखेन तपाईँ नीति आयो कार्यक्रम आएन भन्ने कुरा चाहिँ कार्यान्वयनको सवालमा चाहिँ यो चाहिँ केही बोलेको छैन भनेर कार्यक्रम केही पनि छैनन् भन्ने कुरा गरिरहँदा यो त अब विस्तृत रूपमा बजेटमा आउला नि अहिले नै आँकी राख्नुपर्ने अवस्था त छैन अहिले होइन बजेटमा आउने कुराहरू आउन सक्छ होइन तर प्राथमिकताको रूपमा यसमा शिक्षा अथवा स्वास्थ्यमा कृषिमा भौतिक पूर्वाधारमा एउटा तपाईँले उदाहरण दिन सक्छु सबै नदीहरूलाई नियन्त्रण गर्ने सबै नदीहरूलाई तराईमा बग्ने धेरै नदीहरूलाई नियन्त्रण गर्ने भनेर घाटक्रममा आएको छ मैले सप्तरीको जम्मा खारो नदी छ यो सरकारले यसपालि नियन्त्रण गरे हेरोस् बलान नदी छ यसमा कति करोड रुपियाँ चाहिन्छ त्यसमा हेरोस् होइन भने सप्तरीको जनताले त एउटा नदी नियन्त्रणलाई बिसौँ वर्ष लागेको हामी देखिरहेछौँ प्रत्येक साल बजेट दिएको हुन्छ कहाँ जान्छ होइन त्यो एक करोड दिएर पुग्दैन क्या अरे होइन प्रत्येक साल सप्तरीमा बाढीले निकै दुःख दिइरहेको छ होइन धेरै धनजनको क्षति हुन्छ होइन त्यस कारणले सबै नदी नियन्त्रण गर्ने कुरा भन्दा पनि यो यो नदीलाई बढी दुःख दिने नदीलाई बढी क्षति हुने नदीलाई तोक्नु पर्थ्यो नीति सबै नदीलाई नियन्त्रण गर्ने सबैलाई ऊ गर्ने भनेपछि हामीले भन्न खोजेको यो आर्थिक वर्षमा होइन यो यो कामहरू यो नदीलाई यो मेन देशमा नदी नियन्त्रणलाई एउटा उदाहरणको रूपमा दिन्छु यो यो कार्यक्रमलाई हामी समाप्तर्छौँ यो नदीलाई हामी पूर्ण रूपमा नियन्त्रण गर्न सक्छौँ नदी नियन्त्रण गर्नु सक्छ भने त्यो हामीले चाहेको होइन अब प्रत्येक साल गर्छौँ दस वर्षमा गर्छौँ प्रत्येक साल बाढी आउँछ यता आ, आ, केरे के अरे कटान गर्छ उता कटान गर्छ अनि सबै सा लगानी गर्दै जाने अनि ठोस काम केही पनि नहुने भएपछि त्यो त दस वर्षमा पनि खाँडो नदी हुँदैन बना न बला नदी हुँदैन त्यो भएपछि जुन अरू क्षेत्रको नदीहरू त्यस्तै हुन्छ त्यही हामीले मैले हामीले भनेको साँच्चैकै ठोस कार्यक्रम चाहियो अब तपाईँहरूको त्यति ठुलो राम्रो सरकार छ होइन दुई तिहाईको बहुमत सरकार छ लगभग तपाईँलाई अनुसारको इम्प्लिमेसन गर्न सक्नुहुन्छ काङ्ग्रेसले विरोधको लागि मात्रै विरोध गरे हो वा साँच्चीकै तपाईँहरूले दाबी गरे जस्तै यो अहिलेको नीति तथा कार्यक्रम पुनर्लेखन नै गर्नुपर्ने अवस्था चाहिँ हो होइन पुरान लेखन त हामी भन्दैनौँ तर जुन ठोस कार्यक्रमहरू प्राथमिकका रूपमा आउनु प्रश्न रूपमा लक्ष्यहरू तोकेर आउनु पर्थ्यो त्यो नभएको हुनाले जस्तै एउटा उदाहरणको लागि सहरहरूमा त्यो नीति तथा कार्यक्रमहरूमा सहरहरूमा शिक्षा सहर स्वास्थ्य के अरे खेलकुद ठुला ठुला सहरहरूमा गर्छु भन्ने कुराहरू होइन तर यो यो सहरमा त कम्तीमा आउला बजेटमा तर भोलि पर्सि त जस्तै सप्तरीको राजविराज सहर पनि हो लान सिराहाको लहान पनि सहर हो यो सहरमा नेपालको एकैचोटि सबै सहरमा त गर्न सक्दैन खेलकुद त सबै सहरमा शिक्षालाई सुधार निजी स्कुल के अरे भौतिकपूर्वाह तयारी गर्दैन सबै स्कुललाई पर्टिकुलर यो यो ठाउँमा हामीले फर्स्ट पेजमा सेकेन्ड पेजमा थर्ड पेजमा गऱ्यो भने जनतालाई विश्वास हुन्छ भनिएको छ नि तपाईँहरूले यो विरोध गरिरहँदा सरकारले आगामी दस वर्षमा नेपाल र नेपालीलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने लक्ष्य लिएर अगाडि बढ्दा कतिपय कुराहरू त सपना नदेखाइकन त त्यो लक्ष्य र त्यो बाटोमा हिँड्न त प्रेरित पनि गर्न सकियो होइन त्यो लक्ष्य भनेको दस वर्षको ठिक छ समृद्धिको लागि पाँच वर्षमा दोबर गर्ने आएको के अरे आम्दानी दोबर गर्ने पाँच वर्षमा छ तर त्यसको क्राइटेरियाहरू खोइ त भाषण दिएर किताबमा लेखेर किताबमा व्यवहारिक कुरामा दिएर प्रवचन गरेर नेपाल सरकार त पहिले पनि भाषण दिएकै हो यो यो गर्छु भने पहिलेकै सरकारले गरेकै हो तर अहिलेसम्म त भएको छैन हाम्रो प्रशासनको त्यही छ हाम्रो कार्यान्वयन पक्ष त्यही छ आर्थिक अवस्था त्यही छ होइन आर्थिक अवस्था सुध्रेको छैन छ सात पर्सेन्ट भन्दा माथि जान सकेका छन् नेपालको इतिहासमा अहिलेसम्म हायस्ट भनेको सात पर्सेन्ट छ त्यो लक्ष्य पुरा गर्नको लागि त पन्ध्र बिस पर्सेन्ट आर्थिक अवस्था चाहिन्छ प्रत्येक साल दोहोरो अङ्कको वृद्धि दर हासिल गर्न लक्ष्य रहेछ नि र त्यो दोहोरो वृद्धि दर गर्नको लागि नेपालको मौसम सबैलाई थाहा छ लक्ष्य राख्न त पाइयो नि सरकारले बहुमतको लक्ष्य राख्न पाइन्छ नराख्ने होइन रख राख्न पाइन्छ तर त्यसको त कार्यक्रम पनि आउनु पऱ्यो त्यो लक्ष्य लक्ष्यअनुसारको नीतिअनुसार कार्यक्रम पनि आउनु पऱ्यो डाइरेक्टै बजेटमा यस्तो आइसकेपछि हामीले सोचेको छैनौँ बजेटमा सोचेअनुसारको त्यो कार्यक्रम आउँदैन किन सबै ठाउँमा सबै किसिमको एकैचोटि त आउँदैन बजेट सरले कहाँबाट आर्थिक अवस्था ल्याउने कहाँबाट पैसा ल्याउने एकैचोटि तपाईँले पन्ध्र पर्सेन्ट बढाउन सक्नुहुन्छ के अरे बजेट बिस पर्सेन्ट बढाउन सक्नुहुन्छ सबै ठाउँमा एकैचोटि एकैचोटि काम लक्ष्य हुनसक्छ पाँच वर्ष हुनसक्छ त्यहाँ तोक्नु पऱ्यो पाँच वर्षभित्रमा हामीले दस वर्षभित्रमा यो गर्न सक्छौँ नदीहरू हामी दस वर्षमा सबै नदीहरू नियन्त्रण गर्न सक्छौँ होइन नु, अथवा के अरे प्रत्येक स्कुलहरूलाई यो सुविधा दिन सक्छौँ दसभित्रमा भौतिक प्रदारको अवस्था छैन एउटा दरबन्दी दिन सकेको छैन होइन सरकारले एउटा भएको व्यवस्थापन राम्रो गर्न सकेको छैन भने त्यसमा हाम्रो उनीहरूको सबैले यो, यो दाबी गरेर सरकारले चाहिँ आन्तरिक स्रोत परिचालन गरी उत, उत्पादन वृद्धि लगायतको क्षेत्रमा पुँजी लगानी बढाइने भनिरहँदा आन्तरिक स्रोतबाट पनि त आम्दानी गरेर चाहिँ यो अहिलेको साइजलाई बजेटको साइजलाई र नीतिता कार्यक्रमलाई अगाडि बढाउन सकिने सम्भावना त देखिन्छ त होइन कति पर्सेन्ट तपाईँले जुन आन्तरिक स्रोतबाट तपाईँले अहिले नेपालको राजस्व कति छ होइन आन्तरिक स्रोतबाट नेपालको राजस्व कति पर्सेन्ट <सक्ष़ी> छ सबैले थाहा छ होइन तपाईँले बेक्सिमा उठा उठायो भने त बिस पर्सेन्ट होइन बिस पर्सेन्ट उठाउन सक्नुहुन्छ होइन सरकारले त सरकारले भन्या छन् यदि चाहने हो भने तत्कालीन अवस्थामा डक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा राजस्व चुहावटलाई निरन् नियन्त्रण गरेर रा, राजस्व चुहावटबाट पनि थुप्रै यो अहिलेको चाहिँ आन्तरिक बजेट र स्रोतलाई परिचालन गर्नु त्यो राम्रो राजस्व चुहावट छ चा, यी कुराहरू छ कन्ट्रोल गरे ताप पनि पुग्दैन र सबभन्दा ठुलो कुराहरू भ्रष्टाचारको उहाँ नियन्त्रण गर्नु भएको लेख्नु भएको छ रोक्ने कुरा त्यो राम्रो पक्ष हो हामीले त्यसलाई समर्थन गर्छौँ राजस्व आन्तरिक राजस्वले राम्रो बनाउन सक्यो भने आन्तरिक राजस्वले जति कन्ट्रोल गरे तापनि जति चुहावटलाई रोके तापनि तपाईँले त्यो लक्ष्य पुरा गर्न जुन किसिमको उहाँहरूको विशेष कार्यक्रम छ त्यो लक्ष्य पुरा गर्नलाई कम्तीमा बिस वर्ष लाग्छ नेपालीलाई यही अवस्थामा गयो भन्ने यस्तै राजस्वहरूको पुरा गर्न सकियो भने न ने त नेपालको इतिहासमा अहिलेसम्म ने ने सात पर्सेन्ट बराबर अस्थिर सरकार छ त्यो राम्रो गर्न सक्छ नेपालको कृषि प्रधान देश हो होइन कृषिमा राम्रो लगानी गरेको पर्छ वैज्ञानिक लगानी गर्नुपर्छ तर नेपालको मौसम सबैलाई थाहा छ एक सालमा वर्षा हुन्छ अर्को सालमा खडेरी हुन्छ अर्को सालमा नदीले चारैतिर नोक्सान गरेको हुन्छ होइन मौसमको परिवर्तनले विभिन्न कारणले हामीले सोचेअनुसार सबै साल उत्पादन हुन सक्दैनौँ होइन एकातिर त्यो कार्यक्रमहरू छ होइन त्यस यो गर्दाखेरि सरकारले जुन किसिमको नीति र कार्यक्रम लगायो नेपाली काङ्ग्रेसबाट जनतालाई छारा हाल्ने काम मात्रै गरिराखेको छ र दोस्रो कुरा मैले देखिरहेको छु हामी संहितामा देशमा गइराखेको छौँ चु। चुनाव हामी तिनवटा गरिसक्यौँ संविधानको कार्यान्वयन गरिसक्यौँ र भएका कुराहरू जस्तै हामीले यो नीति र कार्यक्रममा एकदम दुई नम्बर प्रदेश प्रदेशहरूको विषयमा के पनि बोलेको छैन हामीले दुःख त्यो लागेको होइन प्रदेशको विषयमा के पनि सबै कार्यक्रम स्कुल पनि प्राविधिक विद्यालय केन्द्र सरकारले खोल्ने दस पन्ध्र बेडको अस्पताल पनि केन्द्र सरकारले खोल्ने अनि स्थानीय सरकार अथवा प्रदेशले के गर्छ होइन संहिता त कमजोर बार्न खोज्दैछ यो नीति र कार्यक्रमले हामीले के चाहेको छ कि अहिले अधिकार सिंहदरबारको अधिकार स्थानीय गाउँ घरमा पुगोस् होइन गाउँपालिकामा नगरपालिका गाउँमा पुगोस् भन्ने चाहना थियो त्यो अनुसारको कार्यक्रम पनि भयो त्यो अनुसारको उहाँले सबैले भोट पनि माग्नुभयो भोट पनि प्राप्त गर्नुभयो र नीति कार्यक्रम अनुसार जस्तै उदाहरणको लागि दुई नम्बर प्रदेश छ नम्बर प्रदेश र सात नम्बर प्रदेश सातवटा प्रदेशमा तिनवटा प्रदेश त हरेक क्षेत्रमा गरिबीको क्षेत्रमा शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा आर्थिक अवस्थाको क्षेत्रमा होइन मानव सूचाङको आधारमा सबभन्दा कमजोर क्षेत्रको रूपमा आउँछ तर केन्द्रीय सरकारले यो तिनवटा क्षेत्र विशेष किसिमको व्यवस्थापन त गर्नु पर्थ्यो नि विशेष किसिमको नीति कार्यक्रम यो गरिब भएको क्षेत्र हो प्रदेश हो यसलाई विशेष व्यवस्था गर्न सकियो भने त्यहाँको मान्छेहरूको आर्थिक अवस्था उठ्न सक्थ्यो राम्रो गर्न सकिन्थ्यो विशेष प्याकेज रूपमा कम्तीमा दुई चार पाँच अर्को राम्रो पक्ष पनि त होला नि तपाईँले यो कुरा दावी गरिरहँदा सायद अहिले बहसको विषय छन् जति पनि सांसदज्यूहरूले चाहिँ यसमा आफ्ना विचारहरू व्यक्त गर्दै हुनुहुन्छ भोलिका दिनमा सरकारले यसमा पुनर्विचार गरेर थपगट गर्नुहुन्छ होला तर कतिपय विषयवस्तुहरू उठानको हिसाबले जस्तै राजस्व चुहावटलाई रोक्ने कुराको भयो भ्रष्टाचारी न्यूनीकरणमा चाहिँ शून्य सहनशीलता अप्नाउने कुरा भयो त्यसै गरी वित्तीय अनुशासनलाई प्रमुख प्राथमिकता दिने कुरा भयो र व्यतिथिको सवालमा सरकारले पछिल्लो समय गरेको कामहरू जस्तै सिन्डिकेट र कार्टेलिङलाई चाहिँ पूर्ण रूपमा निस्तेज गर्ने लगायतका कुराहरू त यो त आम जनताको एङ्गलबाट हेर्दा त यो राम्रो पक्ष हो नि होइन यो पक्षलाई हामी सराहना गर्छौँ होइन भ्रष्टारको एकदम नियन्त्रण होस् होइन त्यसलाई हामीले कुनै किसिमको यसमा हामीले विवाद पनि उठाएको छैनौँ हाम्रो नीति र कार्यक्रममा त्यो किसिमको कुनै मान्यले यो विषयमा होइन पोजिटिभ सोचा छ यो विषय हामी उठाएको पनि छैनौँ होइन होइन त्यसपछि यो राजेशको विषयमा अन्तर्राजस् बढाउने ऊ गर्ने भने कुनै सवालै भएन होइन यो के अरे यसको विषयमा जुन किसिमको अहिले गाडीको भयो होइन त्यसको विषयमा हामीले विरोध गरेकै छैनौँ तर नियम कानुन त बनाउनु पर्यो नि तपाईँले कुनैमा धम्कीको भरमा तपाईँको टेलिभिजन धम्काएको भरमा तपाईँले कसले भ्रष्टाचार गर्यो कसले के गर्यो भन्ने कुरा त धम्कीको भरमा त भएन नि होइन जस्तै सरकारी क्षेत्रको सवालमा तपाईँले प्रश्न उठाइरहँदा हाम्रो सरकारी संयन्त्रहरूले सही तरिकाले काम नगरेको र हाम्रा सरकारी संयन्त्रले पनि निजी कार्यक्रमलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ सहयोग भूमिका नखेलेको अवस्थामा सरकारले यसपालि चाहिँ एउटा चाहिँ लाइन चाहिँ बडो गजबको लाइन थपेको छ सायद सम्भवत योभन्दा अगाडिको बजेटमा यो सवाल थिएन सरकारले सरकारी खर्चको नतिजा खोजिने र खोजिने र नतिजा प्राप्त नहुने क्षेत्रमा क्षेत्रमा बजेट विनियोजन नगरिने भन्ने कुरा गरिरहँदा अब अलिकति चाहिँ राज्यको प्रणालीहरू राज्यका निकायहरू चाहिँ अझ बढी एक्टिभ भएर चाहिँ नीतिता कार्यक्रमलाई वा रिजल्ट ओरिएन्टेड काममा चाहिँ एक्जिक्युसनमा चाहिँ बढी ध्यान दिने सम्भावना त देखिन्छ सर। होइन सरकारले सबभन्दा ठुलो कुरो के गर्नुपर्छ भन्दाखेरि जुन प्रशासनिक षड्यन्त्र छ उसको खर्च गर्ने क्यापेसिटी डेभलपमेन्ट गरौँ विकास गरौँको नेपालको इतिहासमा आजसम्मको डाटा हेर्दाखेरि चालिस पैतालिस पर्सभन्दा अहिलेसम्म खर्च भएको छैन असार आइसक बल्ल के हदसम्म एक महिने खर्चको बढी भोलम देखि वर्षभरिमा हुन नसकेको खर्च जेठ र आउनुभन्दा अगाडि चाहिँ रातारात चाहिँ खर्च र चाहिने नचाहिने काम, काम गरेर जुन पैसा आ, काम कामबाहेक केही हुँदैन केही हुँदैन त्यस कारण यसलाई नियन्त्रण गर्न सक्नु पर्यो सरकारले होइन र कर्मचारीहरू र प्रशासनिक क्यापेसिटीलाई खर्च गर्ने क्यापेसिटीलाई बढाउनु पर्यो वृद्धि विकास गर्नु पर्यो उहाँहरूलाई अर्को कुरा र अर्को कुरा तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु यो सँगसँगै सरकारको जुन किसिमको धर्ना आएको छ त्यो पोजिटिभ धर्ना हो मैले त्यसलाई कति कुराहरू सरकारले खराब गरेको छ कति कुराहरू पुरानो कुराहरू पनि आएको छ नियन्त्रणका कुराहरू कुरा आएको छ जस्तै हुलाकी राजमार्ग हो होइन हरेक कुराहरूलाई हामीले बनाउने अहिले धेरै सप्तरीकै हुलाकी राजमार्ग लगभग अब सबै कामहरू अगाडि बढिसकेका छ धमाधम माटो र ग्राइभेलो कामहरू भइराखेको छ पुलहरू धमाधम बनिरहेको छ त्योभन्दा अगाडि त पनि हामी चुनाउ लड्दाखेरि पनि त्यतिखेर नै बनिराखेको थियो त हामीले के भन्छौँ भन्दाखेरि सरकारले काम गर्ने सरकारले काम गर्नेहरू जस्तै तपाईँले भन्नु जुन क्षेत्रमा खर्च त्यो क्षेत्रमा आउटपुट आयो भने सर्वा त्यता कारवाही गर्न सक्नु पऱ्यो नि त किन आउटपुट आएन त्यहाँ कर्मचारी हुनसक्छ होइन आउटपुट जब बजेट गएको छ आउटपुट गएन भने त्यो कर्म कर्मचारीलाई त्यहाँका रेखदेख गर्ने बेला कारवाही त गर्नु सक्नु बजेट दि भन्दा त त्यो क्षेत्र विकासै नहुने होइन तपाईँले अघि चाहिँ दावी गर्नु सङ्घीयतालाई फेल गर्ने गरी नीतिता कार्यक्रम आएको छ तर नीतिता कार्यक्रममा एउटा भुँदा चाहिँ उल्लेख गरिएको सङ्घ प्रदेश र स्थानीय तह आफ्नो हिसाबले अधिकार सम्पन्न छन् प्रदेश र स्थानीय सरकारलाई सबल बनाउन सङ्घीय सरकारले ध्यान दिनेछ ध्यान दिन्छु त भनेकै छ नि होइन के एउटा त्यसभित्रमा त्यत्रो त्रिचालिस पेजको छ होइन त्रिचालिस पेजको नीति तथा कार्यक्रम छ होइन एक सय चान्चुनको बुन्दाहरू छन् चा। एक सय अडतिस अडतिस बुन्दा छन् त्यसमध्येबाट तपाईँ एउटा बुन्दा राखेर हुन्छ होइन संविधानमा दिएको अधिकारलाई त कम्तीमा यसमा कार्यान्वयन गर्ने अधिकार दिने कानुन बनाउने कुरा त प्रश्न लेख्नु पर्थ्यो नि अहिलेसम्म कर्मचारी पठाउन सकेको छैन अहिले स के अरे प्रदेशहरूमा कर्मचारी पठाउन सकेको छैन होइन सङ्घमा कानुनहरू बनाउन सकेको छैन कम्तीमा त्यो कुराहरू प्रदेशलाई र स्थानीय सरकारले सुविधा सम्पन्न बनाउने होइन अधिकारहरूलाई बाँड्ने होइन बढीभन्दा बढी कम्ती यो कुराहरू त आउनु पर्थ्यो हो नि होइन सँगै सरकारको यो सडकहरू सरकार हुनुपर्थ्यो सँगै सरकारको यति क्रोडको छ बजेटमा आउला तरको कुरा हो तर के नीतिगत त आउनु पर्थ्यो नि हाम्रो भनाइ संहितामा त नीतिगत यो यो कार्यक्रम गर्ने यो सरकारले केन्द्रले यो यो गर्ने कम्तीमा प्रदेशलाई सबै काम केन्द्रै सरकारले गर्ने त संहिता त एटोमेटिक कमजोर हुने हो नि जस्तै चुनाउकै विषयमा होइन जस्तै अर्को सवाल छ तपाईँले कृषिको अघि प्रश्न उठाउनु भएको थियो पाँच वर्षमा कृषि उत्पादनलाई दोब्बर बनाउने बनाइनेछ आधुनिक कृषिमा जोड दिइनेछ किसानहरूको लागि त यो त अवसर नै हो नि होइन र कृषि क्षेत्रलाई अलिक बढी प्राथमिकता दिने होला नि त सरकारले होइन त्यो राम्रो कुरा हो सुन्दाखेरि एकदम राम्रो कुरा हो पाँच वर्षमा दोबर गर्ने त्यो राम्रो छ हामी पनि प्रशंसा गर्छौँ होइन राम्रो कुरालाई राम्रो भन्छौँ त गर्ने कसरी तपाईँको कृषिको कृषिमा गर्ने किसानहरूको अवस्था अहिलेसम्म राम्रो अवस्था छैन कृषिबाट कुनै पनि किसानले अगाडि बढ्न सकेको छैन त्यस किसिमको प्रोत्साहन दिन सकेको छैन कृषिलाई होइन एउटा क नेपालमा एउटा के कारखाना पनि कृषिको कारखाना पनि खोल्न सकेका छैन मलको भनेको छ नि त सरकारले पहाड तथा तराईका कृषि भूमिमा सिँचाइ सेवा पर्याप्त पुर्याइने छ अब पानी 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 नहुने ठाउँमा बर्खे बर्खाको लागि होइन भन्ने कुरा कहिले पुऱ्याउने थाहा छैन त्यो सिँचाइ भनेको त लामो टाइम लाग्छ नि तपाईँहरूले टाइम फ्रेमभित्र चाहिँ अहिलेको चाहिँ बजेटका कन्टेन्टहरू पर्ने वा नीति तथा कार्यक्रमहरू हामी चाहिँ पाँच वर्ष के अरे पाहाड तथा तराईका कृषिभूमि सिँचाइ सेवा चाहिँ पाँच वर्षभित्र गरिनेछ वा छ महिनामा गरिनेछ भन्ने जस्तो टाइपको कुरा पो गरिराख्नु तपाईँले पाँच वर्षमा कृषिको दोबर हुने तर सिँचाइ कुन कुन सिँचाइलाई हामीले दुई नम्बर प्रदेशमा यो सिँचाइलाई हामी पाँच वर्ष तयारी गर्छौँ भने लेख्नु पर्थ्यो नि त दुई नम्बर प्रदेशमै कुरा गर्छु होइन बढी समतल जग्गा छ कृषि उत्पादन बढी छ धान बढी उत्पादन हुन्छ दुई नम्बर प्रदेशमा होइन समतल छ होइन र सिँचाइको सुविधा नगण्य रूपमा छ तपाईँलाई थाहा छ पहाडमा खो पहाडका अहिले के अरे बाल बालुवाहरू सबै अहिले तराईका म के अरे जान्छ माथि उठ्दैछ उनीहरू होइन सतह माथि उठिराखेकै छ त्यस कारणले सिँचाइको सुविधा तराईमा कुनमा दुई नम्बर प्रदेशकै उदाहरण हो सबभन्दा बढी धान हुने सबभन्दा बढी कृषि हुने तराईको दुई नम्बर प्रदेश पनि हो होइन तर त्यसमा सिँचाइ अहिलेसम्म कुन जिल्लामा छ कुन बाह्रै महिना सिँचाइ हुन्छ कुन ठाउँमा छ मलाई बताइदिनुहोस् एउटा नहरको होइन नारायणी नहरको तपाईँ हा हविगत कहिले चल्दैन राम्रोसित होइन त्यस्तै कमलाको त्यही हालत छ रेगुलर एउटा थोरै जाने बाहेक केही छैन बागमतीको त्यही छ कोसीको के अरे चतरा नहरको तपाईँलाई थाहा छ जम्मा धेरै छैन खोलाको साइडे साइड नहर गएको छ होइन त्यस कारणले त्यो कहाँबाट उत्पादन हुने होइन बिउ बिजनको छैन मकै ल्याउँछ मकै सबै सबै सुक्खा मौसममा मकैको राम्रो दाना लाग्दैन तपाईँले मुक्त गरेर पाँच वर्षभित्र पाँच हजार मेगा वाट र दस वर्षमा होइन पन्ध्र मेगा हजार वाट ल्याउँछु त्यो उत्पादन गर्नलाई त त्यही भनौँ न अहिले कृषिकै उत्पादन गर्नका लागि त होइन कृषिकै उत्पादन गर्नलाई त त्यो अहिले उसको देशमा कति पर्सेन्ट उसको ऊ छ त्यस कारण त्यसलाई त बिस पर्सेन्ट पर्सेन्टलाई सम्भव म देख्दिनँ पाँच वर्षमा होइन एउटा चिजमा आत्मनिर्भर बनाउन सक्छ दुईवटा चिजमा आत्मनिर्भर बनाउन सक्छ कृषि मध्येबाट एउटा दुइटामा आत्मनिर्भर हुन सक्छ तर सबैमा उद्योग गर्न मलाई हामीले पाँच वर्षमा हामीले यो देशको मौसमले गर्दाखेरि सिँचाइले गर्दाखेरि खादबिजले गर्दाखेरि सम्भवहरू देखिरहेछ र अर्कोबाट तपाईँले भर्खर उठाउनु भयो पाँच हजार मेगावाट होइन पाँच वर्षमा पाँच हजार पन्ध्र हजार मेगावाट होइन तर त्यसको लगानी कहाँबाट सुनिश्चित गर्ने तपाईँलाई थाहा छ वाम गठबन्धन घोषणा पत्रमा वामगठको घोषणा पत्रमा त्यो कोरिडोरको विषयमा प्रष्ट रूपमा लेखा थियो सात सय पैँसठी केवी लाइनको होइन प्रसा लाइन तयारी गर्ने भनेर प्रश्न लेखा थियो होइन काङ्ग्रेसले पनि लेखा थियो सरकारमा गएपछि हामी सुरुवात गर्छौँ यही वर्षदेखि सुरुवात गर्छौँ तर एकै नीति र कार्यक्रममा त्यो कहिले सुरुवात गर्ने भनेर लेखेको छ गर्ने छ निर्माण गर्ने छ भनेर लेख्छ कहिले भने तोक्नु पऱ्यो नि त होइन कम्तीमा हामीले यही वर्षमा हामी सुरुवात घोषणा पत्रमा क्लियर छ उहाँहरूको घोषणा पत्रमा अब निर्माण गर्नेछ भने लेखा छ पत्रमा, होइन र त्यहाँबाट त्यो अहिलेको भएको विद्युतहरू होइन जुन अहिले प्रोजेक्टहरू चल्यो भने राम्रो व्यवस्थापन गर्न सक्यो भने होइन जस्तै उदाहरणको लागि अरुणको लागि अरुण त 20 बिस कति वर्षको टाइम दिएको छ अरुण तेस्रो अरुण तेस्रो होइन अनि त्यो अरुण पहिले भइदिएको भए अहिलेसम्म त्यो लोड सेडिङको कुरै थिएन अनि विभिन्न प्रोजेक्टहरू लेट चलिरहेको छ हाम्रो नेपालमा कुनै पनि प्रोजेक्ट टाइममा हुँदैन होइन त्यो त हामी खुसी छौँ निजी क्षेत्रलाई खुसी पार्नको लागि सरकारी निजी तथा सरकारी साझेदारीमा विकासलाई प्रमुख आधारको रूपमा विकास गर्ने भनेर भन्ने छ निजी क्षेत्रसँग सहकारीतालाई अलिक फराकिलो फराकिलो दायराभित्र लगाउँ हेर्नु निजी क्षेत्र सहकारी गर्न सहकार गर्नलाई सहकारी गर्नको लागि सभाता गर्नको लागि हामी धेरैचोटि यी कुराहरू प्रष्ट रूपमा सुनेको थियौँ पहिलेको पनि नीतिहरू कार्यक्रममा आगेकै हो तर त्यो फ्राकिलो बनाउनको लागि सबभन्दा माइन्ड फ्राकिलो हुन्छ होइन सबभन्दा निजीलाई लगानी गर्नका लागि उहाँहरूको समस्याहरू समाधान गर्नुपर्ने हुन्छ कार्यक्रममा नीति या कार्यक्रम लेखेर व्यवहारिक कुरा पनि जानु पर्यो त्यस कारणले लगानी गर्न निजी तर वातावरण दिनु पर्ने सबभन्दा पहिले त्यहाँ ट्रेड युनियनहरू छन् नीति कार्यक्रममा साँच्चैको का यो देशलाई राम्रो गर्ने हो भने ट्रेड युनियनलाई पार्टीको ट्रेड युनियनलाई किन हटाउन सकेन शिक्षक सङ्घ सङ्गठनको ट्रेड युनियनलाई किन हटाउन सकेन नीति कार्यक्रममा ट्रेड युनियन हो भने एउटा बनोस् न हाम्रो चाहना छ चा। शिक्षकको भने एउटा बनोस् सिन्डिकेटलाई र कार्टेनिङलाई हटाउँछु भन्दा चाहिँ होइन सिन्डिकेट हटाउने बेलामा काङ्ग्रेसबाटै विरोधको स्वरहरू होइन ट्रेड युनियन भएपछि विरोध हुन्छ ट्रेड युनियन भएपछि विरोध हुन्छ सिन्डिकेटको विरुद्धमा त सरकार लागेकै होइन हामी सिन्डिकेटको विरोधमा छ त्यो खुलेको राम्रो काम हो तर कङ्ग्रेसकै कतिपय नेताहरू कार्यकर्ताहरू होइन लागेको देखिन्छ नि यसको त्यसै कारणले यो ट्रेड युनियनहरू छन् होइन त्यसलाई नहटाइकन त्यसलाई हुन्छ ट्रेड युनियन जस्तै तपाईँहरूको जस्तै शिक्षकको एउटा होस् ए पार्टीबाट उठ्ने उम्मेदवारहरू पार्टीहरूको ट्रेड युनियन हुने होइन त्यसबाट राजनीति गर्न मिल्ने अनि त्यो नहटुञसम्म तपाईँको धेरै कुराहरू सोचे हजारको टाइममा हुन सक्दैन त्यसै कारण यी कुराहरू तपाईँले अघि चाहिँ गजबको कुरा उठाउनु हो दुई नम्बर प्रदेशमा थुप्रै चाहिँ बर्खे खोलाहरू छन् होइन पानी पर्ने सिजनमा चाहिँ निकै चाहिँ उपद्रव मचाउँदा रहेछन् नियन्त्रण गर्न कतिपय नदी नलाहरू चाहिँ कठिनै होलान् तर सरकारको नीति तथा कार्यक्रमहरू चाहिँ पढ्दै जाँदा कतै न कतै चाहिँ यो कुराहरूलाई सम्बोधन गरिएको छ कि जस्तो देखिन्छ जस्तै जीविक विविधताको संरक्षण तथा नदी किनारामा संरक्षणमा जोड दिइनेछ राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई प्रका प्रभावकारी बनाउने र स्वच्छ पानी उपलब्ध गराउन विशेष ध्यान दिइनेछ भन्ने छन् यो भन्ने कुरा त त्यही विषयवस्तुहरूसँग सम्बन्धित त छ नि होइन र विषयवस्तु सम्बन्धित छन् त्यो विषयहरूसहित तर हामीले राष्ट्रपति चुरे कार्यक्रम हामीले पाँच वर्ष हेरिसक्यौँ सुरुवातको लक्षण निकै राम्रो थियो राष्ट्रपति चुरे कार्यक्रमको सुरुवातको लक्षणहरू र तिन वर्षको राष्ट्रपति चुरे कार्यक्रमहरू अहिले राम्रोसित प्रभावकारी हुन सकेको छैन त्यसमा त स्थानीय र तपाईँ जस्ता ने नेताहरूको पनि कमी कमजोरी होइन तपाईँको क्षेत्रमा के भइराखेका छन् चुरे संरक्षण क्षेत्रलाई कार्यक्रमलाई चाहिँ कसरी प्रभावकारी बनाउने दायित्व त तपाईँहरूको पनि हो नि हाम्रो हन्ड्रेड टेन पर्सेन्ट दायित्व हो तर हामीले बारम्बार त्यहाँ ढकढक गर्दाखेरि होइन अहिले पनि तपाईँहरू चुरेको जुन हाकिम हुनुहुन्छ त्यहाँको प्रमुख हुन्छ सोध्नुहोस् होइन यो कार्यक्रम राम्रो भएको छैन यो कार्यक्रम भएको छैन त्यस कारणले यो कागजमा लेखेर त्यसलाई कार्मात बढीभन्दा बढी भन्दा बढी प्रभावकारी जान्छ तपाईँ त खुसी हुनुपर्ने बाह्रको निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई कार्यलाई तीव्र गतिमा अगाडि बढाउने योजना रहेछ त सरकारको दुई नम्बरको त गेटवे नै हुने होइन धेरै राम्रो छ हामी हामीहरूले होइन हामी त्यसलाई बधाई तर उहाँहरूको घोषणा पत्रमा पाँच वर्षभित्रमा त्यो समाप्त गर्ने हाम्रो पाँच वर्षभित्रमा त्यो एयरपोर्ट तिहार हुने सञ्चालन हुनेछ तर अहिलेको कार्यक्रममा नित्यता कार्यक्रम आएको छ सुरुवात मात्रै गर्ने पनि भनेको छैन तीव्र गतिमा अगाडि बनाउने भनेको छ होइन हामीले चाहेको डेट चाहियो कि अब डेट चाहियो तपाईँ तपाईँ जस्तै जस्तै नेताहरूले स्थानीय तहमा आफ्नो क्षेत्रमा जाँदै गर्दा सरकारले त ल्याएकै छैन पाँच वर्षमा सबै स्थानीय तहलाई कालो पत्रे सडकले जोडिनेछ भने आज यो त स्थानीय रूपमा यो त विकास हो नि होइन र हो अब त्यो राम्रो काम हो तर स्थानीय सरकारले पैसा कति दिइरहेको छ होइन अधिकार कति दिए पैसाको सबै अधिकार आफू लिने केन्द्रमा लिने अनि रोड भन्ने त्यहाँ लेख्नु पर्थ्यो होइन स्थानीय सरकारको पैसा हामी दिन्छौँ नीतिमा होइन यो कार्यक्रम पाँच वर्षभित्रमा स्थानीय सरकारले प्रत्येक गाउँघरको रोडहरू के अरे कालो पत्र गरिसक्नु पर्थ्यो नीतिमा लेख्थ्यो र त्यो बजेटमा त्यो किसिमको आउनु पर्थ्यो हामीले पैसा त्यसमा लेख्नु जरुरी छैन सरकारले काम गरे जस्तो देखाउने होइन केन्द्रले काम गरे जस्तो देखाउने संता कुनै अर्थै भएन नि होइन त्यस कारणले हाम्रो एउटै आग्रह छ प्रदेशका जुन अधिकारहरू छन् कार्यक्रमहरू छन् प्रदेश सरकारले गरोस् स्थानीय सरकारको जुन अधिकार अर्को महत्त्वपूर्ण सवाल अघि तपाईँले यो कुरा उठाएर हुँदा विश्वमा अर्को विषय प्रवेश गरेर मैले उठाउन पाइनँ संविधान संशोधनको विषय नीति तथा कार्यक्रममै आउनुपर्छ भने छैन नि यो त नीति तथा कार्यक्रम हो सरकारले संविधान संशोधनको विषयवस्तु त राजनीतिक विषयवस्तु भएको हुनाले राजनीतिक तबरबाट र राजनीतिक रूपमा समाधानको उपायहरू अवलम्बन गर्लान् नि त्यो कुराहरू त तपाईँको नीति कार्यक्रम त वर्षभरिको कार्यक्रम हो होइन यो दस वर्षको प्लानिङ पनि होइन होला उहाँहरूको दस वर्षमा समृद्धि गर्ने यो गर्ने त्यो हुन सक्छ तर कुनै पनि सरकारको एक वर्षको नीति कार्यक्रम हुन्छ एक आर्थिक वर्षको कारोबार यो हुन्छ र यो आर्थिक वर्षमा होइन नीति कार्यक्रम उहाँहरू संविधान पनि संशोधन गर्न पहल गर्ने छ होइन जुन किसिमको साथीहरूले तराई मधेसका थारूहरू मुस्लिमहरू आदिवासी जनजातिहरूले धेरै मान्छेहरूको दर्जना मान्छेहरूको सादा प्राप्त गरियो अहिले पनि साथीहरू त्यो आन्दोलनको कारणले जेलमा छँदैछ चा। त्यो मान्ने पनि जेलमै छ अहिलेसम्म पनि थुनमैमा राखेको छ होइन जसलाई कुनै किसिमको अहिले सरकार के अरे अदालतले फैसला गरेको छैन होइन उसलाई मुद्दा चलाएको छैन होइन त्यस्तो व्यक्तिलाई अहिलेसम्म जेलमै राखेको छ कति व्यक्ति अहिलेसम्म थुनकै छ होइन हामीले त्यो कुराहरू त के को लागि थियो त यो देशलाई असहमति जनाएको संविधान सम्बन्धी असहमति जनाएको साथीहरूको त्यो असहमतिलाई यो पूर्ण बहुमत सरकार द्वितीय बहुमको सरकारले यो कम्तीमा नीति र कार्यक्रम त आउनु पर्थ्यो हाम्रो बनाइ हो हाम्रो सोच हो होइन उहाँहरू नीति नै कार्यक्रममा ल्याउन नसकेर गऱ्यो भने त अझ हामी खुसी हुन्छौँ अब डिजिटल नेपालको कन्सेप्टलाई पनि इन्डोर्स गरेको देखिन्छ नृत्य कार्यक्रममा ब्याङ्किङ सेक्टरमा हरेक नेपालीको पहुँच ब्याङ्किङ सरकारले प्रत्येक नेपालीको ब्याङ्क खाता खोल्ने जस्ता कुराहरू आम रूपमा चाहिँ ब्याङ्किङ र आर्थिक क्षेत्रसँग हरेक नेपालीलाई जोड्ने प्रयास त हो नि होइन र रा? त्यो राम्रो काम हो सबै नेपालीलाई खाता खोल्ने सबै नेपालीलाई के अरे ब्याङ्कको सुविधा दिने अहिलेसम्म लगभग एक वर्ष भइसक्यो स्थानीय चुनाव भएको स्थानीय चुनावमा तैतिस प्रतिशत बैङ्कहरू स्थानीय तहमा पुग्न सकेको छैन विभिन्न कारणले होला भौतिक कारणले सक्छ होइन शान्ति सुरक्षाको लागि सक्छ अथवा विभिन्न कारण सक्छ होइन त्यो पुरा गर्नलाई त सबभन्दा पहिले त भौतिक पूर्वाधार त्यहाँ शान्तिको समस्या हुनसक्छ के को समस्या हुनसक्छ त्यो त पुगाउनु पऱ्यो नि पहिले हामी लेखेर मात्रै भयो त्यसको कार्यविधिहरू त्यसका नीतिहरू कार्यक्रम त आउनु पर्थ्यो पहिले बैङ्कलाई कराकरवाहीको रूपमा तपाईँ जानुपर्छ तपाईँको शान्ति सुरक्षा भौतिक पूर्वाधार हामी दिन्छौँ हामी बनाइदिन्छौँ त्यहाँको नगरपालिकाले गाउँपालिकाले जस्तै सब तरिकैमा सत्र अठारवटा गाउँपालिका नगरपालिका छन् अहिलेसम्ममा हामीले दुईवटामा त अहिलेसम्म पनि छैन हाम्रै क्षेत्रको कुरा गर्ने भयो भने दुईवटामा छैन मेरै क्षेत्रको कुरा गरौँ भने दुईवटा छैन होइन त्यहाँ त सुविधा सम्पन्न ठाउँ हो होइन जस्तै उदाहरणको लागि विद्युतकै लागि सप्तरीको चार नम्बर क्षेत्रमा अहिले एउटा गाउँपालिका एउटा पनि विद्युत छैन अझै पनि अँध्यारो छ तराईमा यो अवस्था छ त सरकारले विद्युत सम्बन्धी ग्रामीणहरूमा यसपालि अनिवार्य रूपमा अथवा दुई वर्षभित्रमा प्रत्येक गाउँमा विद्युत पठाइसक्नु पर्ने भनेर आउनु पर्थ्यो नि त्यो त छैन उत्पादन गर्ने मात्रै छ होइन गाउँ घरको विद्युतकै कुरा गर्ने हो भने मेरै क्षेत्रको भलान बिहान गाउँपालिकामा अहिलेसम्म त्यो गाउँमा पुगेको छैन गाउँपालिकामा होइन यो दायित्व त तपाईँहरूले पनि एप्रोच गर्ने हो नि सरकारले त अब सङ्घीय सरकारले त तपाईँ जस्ता नेताहरूलाई स्थानीय तहलाई केन्द्रबाट गर्ने सहयोग न हो त स्थानीय तहमै गर्नुपर्ने काम त गर्ने काम हुन् होइन अहिले स्थानीय तह भयो होइन त्योभन्दा त सरकारको कहाँ ध्यान थियो चाहे जुनसुकै सरकार होस् होइन सबभन्दा बढी बासठी त्रिसठी पछि त कम्युनिस्टै सरकारको प्रधानमन्त्री भएको देख्छौँ हामीले सबभन्दा बढी बासठी त्रिसठीको आन्दोलन पछिको होइन बढी कङ्ग्रेसले पनि सत्तामा काङ्ग्रेसले सत्तामा गरेको थियो होइन त्योभन्दा अगाडि काङ्ग्रेस सत्तामा थियो तर धेरै कुराहरू गरेको थियो होइन पहिले एउटा के अरे एउटा जुत्ता कारखाना के अरे निजी क्षेत्रलाई दिने बित्तिकै अहिले बिस पन्ध्र बिसवटा जुत्ता कारखाना खोलेको छ त्यस कारणले हामीले के आग्रह गर्न चाहन्छौँ जनताले होइन यहाँको व्यक्तिहरूले डे बाई डेको समस्या छ दलितहरूको शिक्षाको अवस्था दनी अवस्थामा छ त्यो किसिमको पर्टिकुलर आएन जस्तै अब एक किसिमले चाहिँ तेजुलालले अहिलेको अवस्थामा तपाईँहरूले जुन प्रकारका आफ्ना असन्तुष्टिहरू चाहिँ राख्दै हुनुहुन्छ चा, नीति तथा कार्यक्रममा तपाईँहरूको विचार चाहिँ तपाईँहरूको भनाइ के हो यो हुबहु चाहिँ अगाडि बढ्दैन यसलाई पारित गर्नु गर्न सकिन्न वा यसलाई अलिकति चाहिँ परिमार्जनसहित पारित गर्नेतर्फ तपाईँहरूको चाहिँ ध्यान हो वा सरकारले हुबहु यसैलाई पारित गराउनतर्फ अगाडि बढ्यो भने नेपाली कङ्ग्रेसको चाहिँ रोल के रहन्छ सरकारले हुबु पारित गर्यो भने हाम्रो के हुन्छ उनीहरूको दुई तिहाईको लगभग बहुमत छ हामी बसेर चुपचाप हुन्छौँ त्योभन्दा बढी त हामी केही गर्नै सक्दैनौँ सरकारको नीति कार्यक्रम हो हामीले सुझाव दिने हो हामीले विचार दिने हो होइन हामीले सजा सल्लाह दिने हो गर्ने काम गर्ने हामीले उनीहरू नै हो कतै यस्तो पनि त होइन कम्युनिस्टको बलियो सरकारले निकै पपुलिस्ट र आम रूपमा कतै जति पनि कुराहरू चाहिँ नीति तथा कार्यक्रममा ल्याएका छन् यो कार्यक्रम लागू गर्ने हो भने कङ्ग्रेसको पोलिटिक्स नै समाप्त हुने डरले विरोधका लागि विरोध संसदमा हाम्रो पनि उपस्थिति छ है भन्ने देखाउनका लागि मात्रै यस्तो संसदीय संसदमा रोस्टममा उभिएर आफ्ना विचारहरू राख्ने काम मात्रै त भइराखेको छैन तपाईँले के भन्न चाहन्छु यो नेपाली काङ्ग्रेसले कम्युनिस्ट सरकारले अथवा नेपाल कम्युनिस्ट पार्टीले जस्तै सुका सरकारले राम्रा कुराहरू ल्याओस् हाम्रो त्यसमा समर्थन छ पहिले तर त्यसमा हामीले जनताको आर्थिक अवस्था सुदृढ गर्ने हो जनताले परिवर्तन चाहने हो होइन जनताले परिवर्तन खोजेको हो चाहे शैक्षिक परिवर्तन आर्थिक परिवर्तन होइन यो कुराहरू चाहेको हो त्यस कारणले यसमा उहाँहरू पपुलर लिएर लिएर त्यो जनताको आर्थिक अवस्था होइन यस्तो पनि त्रास हुनसक्छ जस्तै तेजुलालजी यस्तो पनि त्रास हुनसक्छ कम्युनिस्टको बलियो सरकार भयो यो सरकारले राम्रो काम गर्दै जाने हो भने हाम्रो चाहिँ पोलिटिक्स नै धरापमा पर्ने हो कि भोलि चाहिँ पाँच वर्षमा हुने अर्को चाहिँ आवाधिक निर्वाचनपछि पनि कम्युनिस्ट सरकारले चाहिँ यही नीति तथा कार्यक्रमको बलमा यस्तै चाहिँ पपुलिस्ट र एकदमै जनतालाई मन छुने र जनताको लागि चाहिँ निकै लाभदायक चाहिँ नीति तथा कार्यक्रम लागू हुने हो भने भोलिका दिनमा हामी हाम्रो लागि राजनीति गर्ने ठाउँ नै रहन्न भने त्रासबाट पनि यो विषयवस्तुहरू बाहिर आएको हुनसक्छ होइन हामीले चाहेको यो देशलाई समृद्धि विकास चाहे है त्यसमा तपाईँहरू सङ्कै नगर्नुहोस् होइन नेपाली काङ्ग्रेस राम्रो कामलाई समर्थन गर्छ खराब कामलाई हामीले जनता कहाँ जान्छौँ होइन जनता कहाँ जान्छौँ जनताले हामीले विश्वास गरेको छ अहिले पनि जनताले हाम्रो राम्रै भोट दिएको छ होइन राम्रै समानपातीमा राम्रै समान दिएको छ हामी जित्नेमा केही कमी कमजोरी होला उम्मेदवारको कारण हुन सक्छ त तपाईँहरूले तपाईँहरूले विषयवस्तु विषयवस्तुहरूलाई चाहिँ नितिता कार्यक्रमको कन्टेन्टमा भन्दा पनि सभामुखज्यूलाई चाहिँ सम्मान गरिएनन् शहीद परिवारहरूको चाहिँ भरण पोषणको बारेमा नीतिता कार्यक्रमले केही पनि बोलेनन् हो जब जनतालाई जन, जन, निर्वाचन सम्पन्न भएकोमा चाहिँ जनतालाई धन्यवाद दिएनन् योभन्दा पूर्व सरकारले तिनवटा चाहिँ निर्वाचन चाहिँ सम्पन्न गरायो त्यतातर्फ पनि सरकारले धन्यवाद दिएनन् जस्ता विषयवस्तुहरू उठान गरिराख्नु होइन त्यो उठान भनेको तपाईँलाई सम्मान चाहिने तपाईँले संहितामा संसदीय व्यवस्थामा सबभन्दा ठुलो भनेको संस्थामा सभामुख हुन्छ होइन र त्यो सभामुखलाई पोर्टफोलियोमा हेर्न सक्नुहुन्छ होइन कुन स्थानमा छ जहिले पनि त्यो सम्मानित व्यक्ति हो चाहे राम जाओस् श्याम जाओस् मोहन जाओस् व्यक्तिलाई सम्मान गर्ने त्यो ठाउँलाई गर्ने हो होइन त्यस कारणले हामीले त्यसलाई भन्न खोज्या हो होइन त्यस कारण हामी त्यसलाई कतिपयले त यस्तो भने अब न्यू न्यू खोज्नलाई ठाउँ नपाएपछि यस्ता विषयवस्तु होइन त्यो न्यू खोज्ने विषयवस्तु खोज्ने विषयवस्तु मात्रै हो विषयवस्तु होइन त्यो तपाईँले सामान र तपाईँले जति पनि होच्याउने त्यो त भएन नि होइन त्यो लेखे लेख्ने बेलामा चाहिँ अलिकति होइन हामीले के भन्छ सुधार गरेर ल्याउनुहोस् न भइहाल्नु छुट्न सक्यो भने सुधार गरेर ल्याउनुहोस् न हामीले त्यो अरू कुरा त भनेको छैन त्यसमध्ये होइन उहाँहरू हामीले सुझाव दिनु उहाँहरूको कार्यक्रम हो तर एउटा कुरा तपाईँलाई म के आग्रह गर्न चाहन्छु तपाईँहरू नेपाली काङ्ग्रेसको विषयमा ढुक हुनुहोस् नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिका सहज तरिकाले राम्रो बति वातावरणमा हामीलाई सहयोग गर्न तयार छु सरकारले खराब काम गरेर त्यसलाई विरोध गर्छु जनता कहाँ जान्छु होइन हरेक टोल टोलमा पुग्छु हामीले तपाईँ ढुक्क हुनुहोस् नेपाली काङ्ग्रेसको अवस्था धेरै राम्रो हुनसक्छ जनताले नेपाली काङ्ग्रेसको चाहेको नु। हो होइन दुईवटा पार्टी मिलेर केही हदसम्म हामीले त्यो अनुसारको प्लान गर्न सकेनौँ त्यति कमजोर हो छैनौँ नेपाली काङ्ग्रेस तपाईँ नु। ढुक्क हुनुहोस् हस्त धन्यवाद तपाईँ यहाँ स्टुडियोमा आइदिनुभयो यहाँसम्म यो नीति कार्यक्रममाथि नेपाली कङ्ग्रेसको औपचारिक धारणा पनि हामीले सुन्ने गरेका छौँ यद्यपि तपाईँको एउटा विषयवस्तुसँग हामी सहमत छौँ सरकारले सही गर्यो भने सहीलाई सही भन्ने समर्थन गर्ने गलतलाई चाहिँ विरोध र सुझाव दिने काम चाहिँ एउटा असल प्रतिपक्षको रोही नै रहन्छ नेपाली कङ्ग्रेसले संसदमा एउटा असल प्रतिपक्षको भूमिका जहिले पनि राम्रो तरिकाले खेल्न सकुन् भन्ने चाहिँ आम अपेक्षा हो आम जनताको अपेक्षा यही हो धन्यवाद तेजुलालजी स्टुडियोसम्म आइदिनु भयो धन्यवाद ल तपाईँलाई पनि एबिसी च्यानलका सम्पूर्ण टिमलाई विशेष धन्यवाद चाहन्छु धन्यवाद धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद नेता तेजुलाल चौधरीजी हामीले सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि रहेर रहे, केन्द्रित रहेर रहे, कुराकानी गऱ्यौँ उहाँले स्पष्ट रूपमा भन्नुभएको छ सरकारले ल्याएको सही कामलाई हामी समर्थन गर्छौँ र गलत कामलाई हामी प्रतिरोध गर्छौँ प्रतिवाद गर्छौँ र सरकारलाई सही ठाउँमा ल्याउनको लागि सही काम गर्नको लागि सल्लाह सुझाव दिइरहनेछौँ एउटा असल प्रतिपक्षीको भूमिका हामी निर्वाह गर्नेछौँ आजको लागि यति नै सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस् नमस्कार Thank <laughs> you.